नमस्ते म बुटोल दीप एजुकेशन अफ प्रहरीबाट कोरियन भाषा प्रशिक्षक दीपक लेप्चा अहिले कोरियन भाषाको सिक बिल्डिङ तर्फको परीक्षाहरू भइरहेको छ र यो परीक्षा दिइसकेपछि सबमिट गर्ने बेलामा कति अङ्क प्राप्त भयो भनेर पर्सेन्टको आधारमा नम्बर देखाइरहेको छ र त्यो नम्बर चाहिँ देखाइरहँदाखेरि इक्जाम दिन बाँकी रहेका विद्यार्थीहरूले जस्तै हामीले विभिन्न सामाजिक सञ्जालहरूमा हेरेर अथवा विभिन्न ठाउँहरूमा हेरेर 40 नम्बर लिएको धेरै मान्छे छन् कि भनेर अथवा 39 नम्बर लिएको धेरै मान्छे छन् कि भनेर र 38 नम्बर लिएका मान्छेहरू धेरै छन् कि भनेर धेरैको टेन्सन अलिकति चिन्ता व्यक्त गरेको मलाई लागेको छ। तपाईँहरूले म के कुरा भन्छु भने क्वेसन अलिकति जसलाई पनि गाह्रै हुन्छ अलिकति पूर्ण रूपमा तपाईँले तयारी गर्नु भएन भने 40 में 40 ल्याउनलाई गाह्रै हुन्छ। 39 पनि त्यही हो 38 पनि त्यही नै हो। तपाईँले विभिन्न सामाजिक सञ्जालहरूमा 40 आयो भनेर 39 आयो भनेर 38 आयो भनेर जुन खाता लगाइरहेको टिका अभि लगाइरहेको देखिरहनु भएको छ त्यो कुरा सबैको नहुन सक्छ किनभने त्यो कुरा त्यो व्यक्तिले बाहेक कति मिल्यो भने अरूले थाहा हुँदैन होइन। त्यही भएर 36 आएकोले पनि 39 मिल्यो भन्न सक्छन् 37 मिलेकाले नि 40 मिल्यो भन्न सक्छन्। त्यही भएर यो प्रविधिको भइरहेको हुन्छ। त्यही भएर सामाजिक सञ्जालमा हेरेको कुराले गर्दा 40 में 40 आएको हो कि भने पनि एक्चुली 40 नमिल्न सक्छ 38 नमिल्न सक्छ र त्यो 39 नमिलेको हुनसक्छ। त्यही भएर यो कुराले अलिकति प्रमाणित गरेर अब नयाँ दिने विद्यार्थीले ढुक्कको साथ दिनुहोस् किनभने उसको 40 आयो अब मेरो आउला कि नआउला उसको 39 आयो मेरो आउला कि नआउला भन्ने खालको मनसाइन बनाउनुहोस् कि तपाईँले 40 आउन प्रयत्न गर्नुहोस् होइन। त्यही भएर यी कुराहरूलाई धेरै देखाउनको लागि पनि गरेको हुनसक्छ र यदि साँच्चीकै आएको छ भने स्किल टेस्टको लागि विरती तयार गर्नुहोस् र विशेष गरी डिप एजुकेसनको विद्यार्थीको अधिकांशको लगभग 40 में 40 आउने म रेकर्ड अनुसार हेरे अनुसार लगभग 4 लिइसक्नु भएको छ 39 आउने धेरै हुनुहुन्छ त्यसै गरी 38 आउने अथवा हुनुहुन्छ त्यो काउन्ट गर्नै सकिँदैन है। मलाई सम्पर्क गरे अनुसारको 4 चाहिँ 40 आएको छ खासै ठुलो कुरो होइन। तपाईँहरूले 40 आएको विद्यार्थीले पनि स्किल टेस्टमा चाहिँ हामी चाहिँ फेल हुन सक्छौँ अझै पनि हाम्रो स्किल टेस्ट छ। त्यही भएर हाम्रो किताबमा भएका कुराहरूलाई मैले पढाउँदाखेरि भनेको कुराहरूलाई अलिकति तयारी गर्नु पऱ्यो। सामाजिक सञ्जालमा 40 में 40 लिएको मान्छेलाई देखेर इक्जाम दिन बाँकी भएका विद्यार्थीहरूले चिन्ता धेरै व्यक्त गर्नु भएन तर धेरै नम्बर लिएर आउने प्रयत्न गर्नु है 39 में 40 मिलेको छ भने स्किल टेस्टको लागि पनि अझै तयारी गर्नुहोस् है। त्यही भएर हुँदाखेरि यी जानकारीहरू म तपाईँलाई दिन चाहेको हो किनभने धेरैजना विद्यार्थीहरू फोन गरेर धेरैजना विद्यार्थीहरूले म्यासेज गरेर मलाई अलिकति दुःख व्यक्त गरिरहनु भएको छ अनि इक्जाम बाँकी रहेका विद्यार्थीहरू धेरै टेन्सन व्यक्त गर्नुभएको छ। यो सब देहटीलाई पनि गर्न सकेको हुनसक्छ हेर्नु साथीहरू। त्यही भएर नहात्तिकन आफ्नो चाहिँ तयारीलाई मिहिनेत गर्नुहोस् तपाईँले 40 में 40 मिलाउने प्रयत्न गर्नुहोस्। धन्यवाद।